नमस्कार, म अभिषेक ब्रतदेखि। एक्सपर्ट महाराजगञ्जसँग म जोडिएको समय चाहिँ एकदम छोटो 1-2 महिनाको भए तापनि। यो यात्रा चाहिँ मैले लामो गरिसकेको छु। म भिसा लिइसकेँ मैले। यहाँसम्म पुर्याइदिनलाई एक्सपर्टको गाडीमा हालेर ड्राइभर सिटमा बसेर चाहिँ आबा म्यामले मलाई पछाडि राखेरै हरेक खाल्डाखुल्डी चलाएर मलाई स्पिड ब्रेकर कुनै आउँदैछ भने यो प्रब्लम आउँदैछ है, अब ब्रेस भएर बस, अब यो हुँदैछ है, अब हामी यसो गर्छौँ भनेर सँगै नै सजिलोसँग यहाँसम्म ल्याइदिने त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाटोमा धेरै ट्राफिकहरू पनि आयो। कहिले एनओसीको ट्राफिक आयो, कहिले अफर लेटर ढिला हुने ट्राफिक आयो। ट्राफिक आएर रोक्न खोजे तापनि म्यामले चाहिँ मलाई गाइड गर्दै अब यसो गरेपछि सल्भ हुन्छ भनेर सिकाउँदै अगाडि बढाउनु भयो। त्यसको लागि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो एक्सपर्ट महाराजगञ्जको बारेमा चाहिँ मैले आफ्नो साथीबाट पढ्दा उसले भन्थ्यो जहिले एक्सपर्ट जाऊ आबा म्यामलाई भेटौँ, एक्सपर्ट जाऊ आबा म्यामलाई भेटौँ। के रहेछ त एक्सपर्ट महाराजगञ्जमा? किन चाहिँ आबा म्यामलाई नै भेट्नु भएको छ? ल ठिकै छ, एकचोटि भेटिदिउँ भने भेटेपछि यहाँको सर्भिस लिएपछि अब म पनि त्यही भन्छु, एक्सपर्ट आऊ आबा म्यामलाई भेटौँ।